नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी क्लास 12 को बेसिक म्याथमेटिक्सको डेरिभेटिभ्सको लेक्चर 7 मा छौं है। योभन्दा अगाडि हामीले लेक्चर 6 सम्म लेक्चर 1 2 3 4 5 वटामा चाहिँ हामीले डेफिनेसन मेथडबाट डेरिभेटिभ निकालेको थियौं भने लेक्चर 6 मा हामीले हाइपरबोलिक फंक्सनको डेरिभेटिभको एकदम सिम्पल टाइपको क्वेशन्सहरु गरेको थियौं, बेसिक कन्सेप्टहरु लिएको थियौं, फर्मुलाहरु पनि हेरेको थियौं र आज लेक्चर 7 मा पनि हामी डेरिभेटिभका 5 वटा क्वेशन नम्बर 11 देखि हामीले 10 सम्म गरेका थियौं लेक्चर 6 मा। क्वेशन नम्बर 11 12 13 14 र 15 यति क्वेशन चाहिँ आज हामी गर्छौं है त। र यो फर्मुलाहरु छ, यहाँ मैले टाइप 1 फर्मुलाहरुको टाइप छुट्याइदिएको छु। यो फर्मुलाहरु तपाईहरुले राम्रोसँग याद गर्नु होला है त। यो स्क्रिनशट गरेर राख्नुस् यी फर्मुलाहरु र पढ्नु होला। त्यस्तै यहाँ हाइपरबोलिक फंक्सनको डेरिभेटिभको फर्मुला पनि छ, यो पनि तपाईहरुले पढ्नु होला। अनि हाइपरबोलिक फंक्सनको इन्भर्सको फर्मुलाहरु पनि छन्, यी पनि तपाईहरुले राम्रोसँग याद गर्नु होला है। तपाईहरुलाई यदि यो डेरिभेसन गरेर यी फर्मुलाहरु निकाल्न आउँछ भने त त्यो सबैभन्दा उत्कृष्ट भयो। यदि त्यो आएन भने याद चाहिँ गर्नै पर्छ, अरु कुनै त्यसको उपाय छैन। अब जाउँ डेरिभेटिभमा। हामीले क्वेशन नम्बर 10 सम्म अगाडि सकिसकेका थियौं। क्वेशन नम्बर 11 बाट हामी सुरु गर्दै छौं। सो यसको डेरिभेटिभ निकाल्नु पर्ने छ विथ रेस्पेक्ट टु x कति हुन्छ त। सो हामीले सबैभन्दा सुरुमा यस्तो खालको क्वेशन गर्नु भन्दा अगाडि हामीले यो जुन फंक्सन दिएको छ x को पावर cos हाइपरबोलिक को स्क्वायर x बाइ a, यहाँ के छ भेरिएबलको पावरमा पनि भेरिएबल छ। x भनेको एउटा भेरिएबल हो, त्यसको पावरमा पनि भेरिएबल छ। यस्तो बेलामा हामीले के गर्छौं भन्दाखेरि लग लिनुपर्ने हुन्छ। त्यसैले हामीले y भनेको चाहिँ x cos हाइपरबोलिक स्क्वायर x बाइ a यसलाई एज्युम गरौँ अनि लग लियौं है त, टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन बोथ साइड्स। ल मैले y एज्युम गरे। अब हामीलाई के निकाल्नु पर्ने भयो, dy बाइ dx त निकाल्नु पर्ने भयो हैन। ल सो लग लिँदाखेरि लग y इक्वल्स टु लग x को पावर, यो पावरमा हो है, पावरमा हो, cos हाइपरबोलिक स्क्वायर x बाइ a भन्ने x को पावर cos हाइपरबोलिक स्क्वायर x बाइ a। त्यसो भए और log y इक्वल्स कति हुन्छ त, log m को पावर n छ भने log को प्रोपर्टी के हो, n log m हुन्छ। त्यसैले यहाँ अब cos हाइपरबोलिक स्क्वायर x बाइ a टाइम्स log x हुने भयो है। अब हामीले डेरिभेटिभ लियौं, डिफरेन्शिएटिङ बोथ साइड्स with respect to x. The derivative of log y with respect to x equals to derivative of cos hyperbolic square x by a into log x with respect to x। तो y को log y को डेरिभेटिभ हामीले with respect to x लिन सक्दैनौं, हामीले विथ रेस्पेक्ट टु y नै लिनुपर्ने हुन्छ। अनि यहाँ यसलाई ब्यालेन्स गर्नको लागि dy ले मल्टिप्लाई गरे अनि dx, यसरी हामीले लेख्न सक्छौं। अब यहाँ हामीले हेर्नुस् त u र v को फर्मुला हाल्न मिल्छ है। यसलाई मैले u मान्न सक्छु अनि यो log x लाई मैले v मान्न सक्छु है, यसलाई मैले v मान्छु। सो डेरिभेटिभ अफ u डट v भनेको कति हुन्छ, u इन्टु डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु x प्लस v इन्टु डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x। सो लेखौं u into derivative of v with respect to x भनेको derivative of log x with respect to x plus v into derivative of cos hyperbolic square x by a with respect to x हुन्छ। तर मैले यहाँ चेन रुल पनि लगाइदिइहाल्छु, dx by a लेख्छु into dx by a with respect to x। यस्तो गर्यो भने एक स्टेप कम लाग्छ हैन। ल सो log y को डेरिभेटिभ कति हुन्छ, 1 by y हुन्छ इन्टु dy by dx जस्ताको तस्तै इक्वल्स टु cos हाइपरबोलिक स्क्वायर x by a इन्टु log x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x कति हुन्छ, 1 by x हुन्छ प्लस log x cos हाइपरबोलिक स्क्वायर x by a है, cos हाइपरबोलिक स्क्वायर x by a छ यहाँ। अब सो यहाँ अलिकति तपाई करेक्सन गर्नुस्, यहाँ अलिकति हाम्रो के गर्नु पर्यो भन्दाखेरि यहाँ x by a भन्दा पनि हेर्नु है त, यहाँ स्क्वायर छ, के छ यहाँ
स्क्वायर छ। सो dx को पावर n बाई dx यसरी मिलायो भने के हुन्छ, n x को पावर n माइनस 1 हुन्छ हैन। सो हामीले यहाँ के लेख्छौं त, cos हाइपरबोलिक x बाई a चाहिँ लेख्छौं। अनि यहाँ डेरिभेटिभ अफ cos हाइपरबोलिक x बाई a विथ रेस्पेक्ट टु x गरौँ ल है। अब चाहिँ मिल्छ है त। अघि हामीले चेन रुल लगाउन अलिकति थोरै मिस्टेक गरेको रहेछौं। सो हेरौँ, अब यहाँ x छ, यहाँ x छ, यहाँ x को पावर n माइनस 1, यहाँ x भनेको के हो, cos x बाई a हो e। सो यहाँ फर्मुला लगाउने हो भने अब के हुन्छ, n भनेको 2 छ, 2x, x भनेको cos हाइपरबोलिक x बाई a को पावर n माइनस 1 है, n माइनस 1, x बाई a को पावर n माइनस 1 भनेको 2 माइनस 1, 2 माइनस 1 भनेको 1 हैन, 2 माइनस 1 भनेको 1 हुन्छ, लेखिराख्नु परेन है त। अनि इन्टु अब यतापट्टि जाउँ है, मैले यहाँ ठाउँ नपुगेर चेन रुल लगाएको छैन। सो हेर्नुस्, यसलाई म डाइरेक्टली लेख्छु है, cos हाइपरबोलिक x बाई a विथ रेस्पेक्ट टु x बाई a भनेको sin हाइपरबोलिक x बाई a हुन्छ। अनि डेरिभेटिभ अफ x बाई a विथ रेस्पेक्ट टु x, यो चाहिँ अटेन है त। सो यसको डाइरेक्टली मैले लेख्दैछु, यहाँ कति हुन्छ, 1 बाई a हुन्छ है त। मैले डाइरेक्टली लेखेँ है, तपाईहरुले यहाँ लेख्नु होला, यहाँ ठाउँ पुगेको छैन। तपाईले के लेख्नु होला भन्दाखेरि नि, यहाँ x बाई a लेख्नुस्, अनि मल्टिप्लाई गरेर डेरिभेटिभ अफ x बाई a विथ रेस्पेक्ट टु x हो, यो पनि थप्नुस्, ठीक छ ल। अनि बल्ल यति आउँछ है ल। मैले यतिकै छोडिदिएँ, तपाईले यो गर्नु होला। अब यहाँ हेरौँ है, और dy बाई dx, यो y उता गएर मल्टिप्लाई हुन्छ, dy बाई dx भनेको y मल्टिप्लाई 1 बाई x cos हाइपरबोलिक स्क्वायर x बाई a प्लस यहाँ छ 2, यहाँ छ 1 बाई a, यहाँ छ log x हो। सो यो 2 लाई पनि अहिले छोडिदिनु, 1 बाई a र log x छ, log x बाई a मैले लेखेँ, log x बाई a मैले लेखेँ, इन्टु अब यो के को फर्मुला हो भन्नुस् त, 2 sin a cos a हो। 2 sin a cos a भनेको sin 2a को फर्मुला हो कि होइन, हो नि, हो त। sin 2a को ठाउँमा कति छ, x बाई a छ, कति छ, x बाई a छ, sin 2a भयो, भयो ब्राकेट क्लोज। अब y को ठाउँमा हामीले के लेख्न सक्छौं, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेको, y को ठाउँमा हामीले के लेख्न सक्छौं त, यी हामीले एज्युम गरेको थियौं x को पावर cos हाइपरबोलिक स्क्वायर x बाई a। सो x को पावर cos हाइपरबोलिक स्क्वायर x बाई a, अनि 1 बाई x cos हाइपरबोलिक स्क्वायर x बाई a प्लस log x बाई a इन्टु sin 2x बाई a। सो यो भयो हाम्रो रिक्वायर्ड एन्सर, ठीक छ ल। सो यो क्वेशन नम्बर हाम्रो कति, 11 नम्बर हामीले सकायौं है त। बजाउँ क्वेशन नम्बर 12 मा। सबै यस्तै खालको क्वेशन्सहरु छन् है। क्वेशन नम्बर 12 मा हाम्रो के छ त भन्दाखेरि, क्वेशन हेरौं, sin हाइपरबोलिक x बाई a, यसको पावर कति छ, x स्क्वायर छ, यसको पावरमा x स्क्वायर, त यो यसको डेरिभेटिभ निकाल्नु पर्यो, यसलाई मैले y माने भनेपछि हामीले के निकाल्नु पर्ने हो, खासमा dy बाई dx निकाल्नु पर्ने हो हैन त ल। त मैले लग लिन्छु दुवैतिर, यस्तो खालको पावरमा यदि भेरिएबल आउने बित्तिकै हामीले के लिने हो, लग लिने हो। सो टेकिङ log on both sides, log on both sides। so log y equals to log sin हाइपरबोलिक x by a को पावर x स्क्वायर। so log y equals x स्क्वायर अगाडि आयो, x स्क्वायर log sin हाइपरबोलिक x by a। ल अब डिफरेन्शिएटिङ गरौँ है त, differentiating with respect to x। so derivative of log y with respect to x equals to derivative of x square into log
sin hyperbolic x by a with respect to x. log y को डेरिभेटिभ कति हुन्छ त d log y with respect to y into dy by dx भयो. सो यहाँ पनि अब u र v को रुल लगाउनु पर्यो. यसलाई u मान्नुस् र यसलाई v मान्नुस्. दुईटा बिग्ला बिग्ला टर्म छ, एउटा u एउटा v. त के हुन्छ u into डेरिभेटिभ अफ v with respect to x, अहिले मैले चेन रुल लगाएन है, मात्र फर्मुला लगाएँ, प्लस v into डेरिभेटिभ अफ u भनेको डेरिभेटिभ अफ x स्क्वायर with respect to x. सो कति आयो हेरौँ. log y को डेरिभेटिभ कति हो 1 by y into dy by dx इक्वल्स ल x स्क्वायर जस्ताको तस्तै. अब यहाँ हामीले चेन रुल लगाउँ है. d log sin hyperbolic x by a with respect to sin hyperbolic x by a into derivative of sin hyperbolic x by a with respect to x by a. त्यस्तै derivative of x by a with respect to x. ठीक छ ल. अनि उतापट्टिको जस्ताको तस्तै log sin hyperbolic x by a into x स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 2x हुन्छ. सो dy by dx इक्वल्स टु y यता आएर मल्टिप्लाई भयो, y मल्टिप्लाई भयो. अब ब्राकेट भित्रहरु हामी लेख्दै जाउँ. x स्क्वायर इन्टु यो डेरिभेटिभ अफ log x with respect to x कति हुन्छ 1 by x हुन्छ. सो 1 by sin hyperbolic x by a भयो इन्टु sin hyperbolic को के हुन्छ फर्मुला cos hyperbolic x by a हुन्छ. अनि x by a को कति हुन्छ त 1 by a हुन्छ. प्लस उतापट्टिको 2x log sin hyperbolic x by a यो जस्ताको तस्तै. ठीक छ ल. त अब कति आयो हेर्नुस्, हामीले मजाले लेख्न सक्छौं. यहाँ एउटा x छ, यहाँ पनि एउटा x हामीले कमन लिन सक्छौं हैन, यो कमन आउँछ. तर सुरुमा कमन लिनु भन्दा अगाडि पहिला यहाँ y को भ्यालु त हामीले हालौं है. therefore dy by dx y को भ्यालु कति छ, y को भ्यालु हामीले क्वेशनमा हेर्नु पर्यो. यति छ sin hyperbolic x by a को पावर x स्क्वायर. त sin hyperbolic x by a को पावर कति छ x स्क्वायर, यो y हो. अनि यो दुईटाबाट x एउटा कमन आउँछ, यो यहाँ x छ यहाँ x छ, एउटा x मैले कमन लिए. त ब्राकेट भित्र कति बाँकी रह्यो हेर्नुस्, यहाँ एउटा x बाँकी रह्यो, यहाँ a छ x by a अनि cos by sin भनेको के हुन्छ cot. सो cot hyperbolic x by a भयो प्लस यो x गइसक्यो 2 log sin hyperbolic x by a sin hyperbolic x by a. ल यति हाम्रो के आउने रहेछ त डेरिभेटिभ आउने रहेछ. यो भयो हाम्रो रिक्वायर्ड एन्सर है. सो तपाईहरुले पनि आफ्नो कपीमा यो राम्ररी सार्नु होला. ल अब जाउँ हाम्रो नेक्स्ट क्वेशन 13 मा जाउँ है त. क्वेशन नम्बर 13 मा के छ क्वेशन हेरौं. cos hyperbolic x by a cos hyperbolic x by a को पावर log x. ल दामी क्वेशन आयो है त. यसको डेरिभेटिभ निकाल्नु पर्ने छ. सो यसलाई म के गर्छु, सुरुमा y मान्छु. हामीले यसको डेरिभेटिभ निकाल्नु पर्नुको मतलब dy by dx कति हुन्छ त्यो निकाल्नु पर्ने त हो हैन. ल यहाँ पनि अब log लिने हो किनकि पावरमा के छ log x छ, पावरमा भेरिएबल छ. त्यसबाट टेकिङ log on both sides, दुई साइडमा log लियौं के हुन्छ log y इक्वल्स टु log cos hyperbolic x by a यसको पावर छ log x. त्यसो भए त log y इक्वल्स टु के हुने भयो log x इन्टु log cos hyperbolic x by a हुने भयो हैन. त्यसो भए
अब हामीले के गर्न सक्छौँ त यसलाई डेरिभेटिभ गर्न सक्छौँ हैन डिफरेन्शिएटिङ गर्नुस् डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x भनेर तपाईले राम्ररी लेख्नु होला है त ल्याङ्ग्वेजमा त के आयो डेरिभेटिभ अफ log y with respect to x equals to derivative of k log x into log cos hyperbolic x by a with respect to x। अब यहाँ यो u हुन्छ यो v हुन्छ हैन यो तपाईले बुझिसक्नु भएको छ u र v को हामीले रुल लगाउनु पर्ने हुन्छ तर यतापटि लेफ्ट ह्यान्ड साइडमा हेर्नुस् डेरिभेटिभ अफ log y with respect to y into डेरिभेटिभ अफ y with respect to x equals to सो यहाँ u v को रुल लगाऊ u into डेरिभेटिभ अफ v डेरिभेटिभ अफ log cos hyperbolic x by a with respect to x plus v v भनेको log cos hyperbolic x by a into derivative of u log x with respect to x। त्यसो भए log y को डेरिभेटिभ कति आउँछ 1 by y आयो into dy by dx जस्ताको जस्तै अनि यहाँ अब चेन रुल लगाउनु पर्ने भयो हैन log x यहाँ छ log x हो है log x यहाँ छ सो डेरिभेटिभ अफ log cos hyperbolic x by a with respect to derivative of cos hyperbolic x by a into derivative of cos hyperbolic x by a with respect to x by a into derivative of x by a with respect to x अनि पछाडी पटिको जस्ताको तस्तै log cos hyperbolic x by a into log x को डेरिभेटिभ कति हुन्छ 1 by x हुन्छ हैन और dy by dx भनेको कति आयो त यो उता गरेर मल्टिप्लाई हुन्छ y भइहाल्यो अब ब्र्याकेट भित्र log x into log यसको डेरिभेटिभ कति हुन्छ log cos hyperbolic x by a with respect to cos hyperbolic x by a भनेको log x को डेरिभेटिभ with respect to x भनेको 1 by x हो सो 1 by x को ठाउँमा cos hyperbolic x by a into यसको कति हुन्छ cos hyperbolic x by a को sin hyperbolic x by a हुन्छ into x by a को कति हुन्छ 1 by a हुन्छ प्लस यतापटिको 1 by x log cos hyperbolic x by a यो जस्ताको जस्तै ठीक छ और अथवा therefore dy by dx कति आउने रहेछ त हेर्नुस् कति आयो त y को ठाउँमा कति लेख्न पाइयो y को ठाउँमा लेख्न पाइयो यति हैन cos hyperbolic x by a into log x सो cos hyperbolic x by a को पावर log x यो y को भ्यालु भयो बाँकी भित्रको मिलाएर लेखौँ है त अब सो log x by a log x र 1 by लेखे अब sin by cos भनेको कति हो tan हो हैन त tan hyperbolic x by a प्लस यतापटिको 1 by x log cos hyperbolic x by a ओ यो हाम्रो के भयो त अब अहिलेको यहाँको रिक्वायर्ड एन्सर भयो यो क्वेशन पनि हाम्रो सल्भ भयो ठीक छ तपाईहरुलाई यदि स्क्रिनशट गर्न मन छ भने तपाईहरुले स्क्रिनशट गर्नु होला है अब जाउँ हामी क्वेशन नम्बर 14 मा है त ल सो क्वेशन नम्बर 14 मा लेख्दै छु cos hyperbolic x यसको पावर sin hyperbolic inverse x यसको डेरिभेटिभ निकाल्नु पर्ने छ है सो यसलाई हामीले के गर्छौं त y मान्छौं भनेपछि हामीले डेरिभेटिभ अफ y with respect to x निकाल्नु पर्ने रहेछ हैन ल गरौँ है त अब यहाँ पावरमा भेरिएबल छ और अथवा टेकिङ log on both sides taking log on both sides के हुन्छ
log y equals log cos hyperbolic x यसको पावर sin hyperbolic inverse x. So or log y equals sin hyperbolic inverse x अगाडि आयो log cos hyperbolic x ल यो दुईटा फंक्सनहरु भए हैन. यहाँ मैले कुन फर्मुला लगाइयो log m को पावर n is equal to n log m यो फर्मुला मैले लगाएको हो है त. अब डिफरेन्शिएटिङ गरौँ. डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x भनेर लेख्नु होला. सो डेरिभेटिभ अफ log y विथ रेस्पेक्ट टु x इज इक्वल्स टु डेरिभेटिभ अफ के छ यहाँ sin hyperbolic inverse x into log cos hyperbolic x. ल यसको डेरिभेटिभ निकाल्नु पर्ने छ. log y को डेरिभेटिभ कति हो d log y by dy into dy by dx इक्वल्स टु यता पनि अब फर्मुला हालौँ हैन. u र v को फर्मुला यसलाई u मानौँ यसलाई पहिलो कलरकोलाई v मानौँ. सो डेरिभेटिभ अफ u into v u अर्को कलरले लेखौँ है त u into डेरिभेटिभ अफ v with respect to x plus v into derivative of u with respect to x. ल त यहाँ log y को डेरिभेटिभ कति हुन्छ 1 by y into dy by dx भयो. सो यतापट्टि हेर्ने हो भने sin hyperbolic inverse x. सो यहाँ अब हामीले के गर्नु पर्यो चेन रुल लगाउनु पर्यो हैन. चेन रुल लगाऊ. डेरिभेटिभ अफ log cos hyperbolic x with respect to cos hyperbolic x into derivative of cos hyperbolic x with respect to x plus पछाडिपट्टिको log cos hyperbolic x into sin hyperbolic x को के हो डेरिभेटिभ 1 by root over 1 plus x square है त. यसको यो फर्मुला हो है. सो यति आयो. और अब यो dy by dx यहाँ छँदैछ y उतातिर जान्छ मल्टिप्लाई हुन्छ y मल्टिप्लाई भयो. बाँकी रहेको जस्ताको तस्तै लेख्नु पर्यो sin hyperbolic inverse x. सो यसको डेरिभेटिभ कति हुन्छ log cos hyperbolic x को डेरिभेटिभ with respect to cos hyperbolic x भनेको 1 by cos hyperbolic x. cos hyperbolic x को डेरिभेटिभ with respect to x भनेको sin hyperbolic x अनि प्लस यो log cos hyperbolic x by root under 1 plus x square. ल हाम्रो सक्यो है त एन्सर आइसकेको छ. अब therefore dy by dx इक्वल्स टु y को ठाउँमा कति लेख्नु पर्यो. अब हामीले एज्युम गरेको छौं के एज्युम गरेको छौं यहाँ cos hyperbolic x को पावर sin hyperbolic इन्भर्स x हैन. सो cos hyperbolic x को पावर sin hyperbolic इन्भर्स x अनि बाँकी रहेको जस्ताको तस्तै हेर्नुस् sin hyperbolic इन्भर्स x यहाँ sin hyperbolic x cos hyperbolic x यो भनेको के हो tan hyperbolic x हो. सो इन्टु tan hyperbolic x प्लस पछाडिको जस्ताको तस्तै log cos hyperbolic x by root under 1 plus x square. ल यो नै के हो त हाम्रो रिक्वायर्ड एन्सर हो है. सो इट इज आवर रिक्वायर्ड एन्सर. ल क्वेशन नम्बर 14 पनि हाम्रो सल्भ भयो है त. अब जाउँ हामी नेक्स्ट क्वेशन. यहाँ तपाईले स्क्रिनशट गर्न चाहनुहुन्छ भने स्क्रिनशट गर्नु होला है. ल अब नेक्स्ट क्वेशन नम्बर हामी जाउँ 15 मा. आजको हाम्रो लास्ट क्वेशन र यो क्वेशन पनि तपाईहरुलाई सोधेको छ र महत्त्वपूर्ण क्वेशन वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेशन हाम्रो यो हाइपरबोलिक फंक्शनको के छ त sin hyperbolic x by a plus
cos हाइपरबोलिक x बाई a होलको पावर के छ यहाँ nx छ। यसको डेरिभेटिभ हामीले निकाल्नु पर्ने छ। सो यसलाई मैले के गर्छु त y एज्युम गर्छु सुरुमै। भनेपछि हामीले के निकाल्नु परेको छ dy बाई dx हामीले निकाल्नु परेको छ है त। ल अब हेरौँ है त। सो म लग लिन्छु दुवैतिर सुरुमा, टेकिङ लग अन बोथ साइड्स, सो मैले डाइरेक्टली लेख्दैछु है त। के हुन्छ लग y इक्वल्स टु यो nx यता तल आउँछ nx अनि इन्टु लग साइन हाइपरबोलिक x बाई a प्लस कस हाइपरबोलिक x बाई a हुन्छ। अब डिफरेन्सिएटिङ गरौँ, डाइरेक्टली डिफरेन्सिएटिङ with respect to x, so derivative of log y with respect to y into dy by dx मैले डाइरेक्टली लेखेँ है इक्वल्स टु। अब यसलाई uv को हामी डाइरेक्टली सुरुमै फर्मुला लगाउँ है। सो u इन्टु डेरिभेटिभ अफ v, u अर्को कलरले गरौँ है, u इन्टु डेरिभेटिभ अफ v भनेको डेरिभेटिभ अफ लग साइन हाइपरबोलिक x बाई a प्लस कस हाइपरबोलिक x बाई a with respect to x प्लस लग v into derivative of u, log sin hyperbolic x by a into cos hyperbolic x by a into derivative of nx with respect to x, derivative of nx पक्नु यो अटेन। म यसलाई अलिकति यस्तो बनाउँछु, ल इन्टु डेरिभेटिभ अफ nx with respect to x हैन। सो यति भयो। अब और 1 by y into dy by dx इक्वल्स टु यो nx को nx भयो। अब यहाँ चेन रुल लगाउनु पर्छ है यो मल्टिप्लाईको साइन। सो डेरिभेटिभ अफ लग साइन हाइपरबोलिक x by a प्लस कस हाइपरबोलिक x by a with respect to sin hyperbolic x by a plus cos hyperbolic x by a into derivative of sin hyperbolic x by a plus cos hyperbolic x by a with respect to के त x by a अनि डेरिभेटिभ अफ x by a with respect to x अलि लामो भयो है। अब अरु यता पछाडिको टर्म त हामीले लेख्नै बाँकी छ। सो पछाडिको टर्मलाई मैले रेड कलरले लेख्दैछु, प्लस के हुन्छ लग साइन हाइपरबोलिक x by a प्लस कस हाइपरबोलिक x by a इन्टु nx को डेरिभेटिभ कति हुन्छ, nx को डेरिभेटिभ n भनेको कन्स्टेन्ट टर्म बाहिर आयो, x को डेरिभेटिभ 1 लेखिराख्नु परेन हैन। सो यति इन्टु n भयो और 1 by y into dy by dx भनेको अब सबको भ्यालु हाल्दै जाउँ है त कति कति आउँछ nx इन्टु यो भनेको 1 by यसको डेरिभेटिभ कति हुन्छ त 1 by sin हाइपरबोलिक x by a प्लस cos हाइपरबोलिक x by a इन्टु अब यहाँ sin हाइपरबोलिक x by a को कति हुन्छ डेरिभेटिभ विथ रेस्पेक्ट टु x by a लेखौँ है त। यसको हुन्छ cos हाइपरबोलिक x by a प्लस छ नि त बिचमा यहाँ साइन। सो प्लस पछि यहाँ के छ cos हाइपरबोलिक x by a छ, यसको पनि डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु x by a कति आउँछ sin हाइपरबोलिक x by a आउँछ, sin हाइपरबोलिक x by a नै आउँछ। अनि इन्टु डेरिभेटिभ अफ x by a विथ रेस्पेक्ट टु x भनेको कति हो 1 by a हो तलपट्टि, प्लस यो n सुरुमा लेख्दैछु n log sin हाइपरबोलिक x by a प्लस cos हाइपरबोलिक x by a। अब यहाँ हेर्नु यो टर्म र यो टर्म के छ कमन सेम छ
क्यान्सल हुन्छ कि हुँदैन? मजाले क्यान्सल हुन्छ। सो क्यान्सल गरिदिउँ, चट चट काट्यो है। अब बाँकी रहेको कुराहरू त लेख्ने हो। सो 1/y dy by dx छ। सो dy by dx इक्वल्स टु y अनि भित्रपट्टि nx by a, यहाँ by a छ, nx by a प्लस n log sin hyperbolic x by a प्लस cos hyperbolic x by a। अब y को भ्यालु हालिदिउँ, हाम्रो आयो पुट द भ्यालु गेट द एन्सर। अर्को ना कमन पनि लिन सकिन्छ, यहाँ यन छ, यहाँ पनि यन छ हैन। सो यन कमन पनि आउँछ। त पहिला यन कमन लिउँ, dy by dx इक्वल्स टु, देयरफोर dy by dx इक्वल्स टु यन कमन आयो, यन कमन अनि y को भ्यालु पनि हालौँ। y को भ्यालु कति छ हाम्रो? क्वेशनै हो y भनेको यति छ हैन। लेखौँ sin hyperbolic x by a प्लस cos hyperbolic x by a को पावर कति छ? nx छ। अब ब्राकेट भित्र के बाँकी रह्यो त? x by a प्लस log sin hyperbolic x by a प्लस cos hyperbolic x by a यहाँ बाँकी रह्यो र यो नै हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो। डेरिभेटिभ हामीले निकाल्नु भनेको थियो र हामीले यहाँ अहिले निकालि पनि सक्यौं। ठीक छ। सो यसरी तपाईहरुले यो प्रब्लम सल्भ गर्नु र जुन अहिले मैले लास्टको क्वेशन गरे नि, यो क्वेशनहरु तपाईहरुलाई चाहिँ एक्जाममा धेरै चोटी सोधेको छ है। सो तपाईहरुले यो क्वेशन चाहिँ राम्ररी अझै हेर्नु होला, सबैभन्दा इम्पोर्टेन्ट क्वेशन हो यो अन्तिमको क्वेशन। यो तपाईलाई स्क्रिनशट गर्न मन छ भने तपाईहरुले स्क्रिनशट गर्नु होला। ल र यो सँगसँगै हामीले आज डेरिभेटिभको यो लेक्चर 7 अर्थात हाइपरबोलिक फंक्सनहरु पनि हामीले सबै सकाइसकेका छौं है त। सो हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र तपाईहरुले यस्तै अरु भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्स्क्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई शेयर गरेर धेरै भन्दा धेरै पढ्न खोज्ने विद्यार्थीहरु समक्ष, इच्छुक विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला। हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा नर्सरी क्लासदेखि ब्याचलर मास्टरसम्मका हरेक सब्जेक्टको ओल्ड क्वेशन, मोडल क्वेशन, च्याप्टर वाइज क्वेशन, कन्सेप्ट बेस्ड क्वेशन सबै प्रकारको क्वेशनको सोलुसन्सको भिडियो बनाइसकेका छौं। तपाईले ती भिडियोहरु हेरेर आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। अहिले पनि हरेक दिन 5 लाख भन्दा धेरै विद्यार्थीहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट निशुल्क रूपमा पढ्न पाइराख्नु भएको छ, फ्री अफ कस्टमा पढिराख्नु भएको छ। तपाईले पनि यो सुनौलो मौकाको फाइदा उठाउनु होला र युट्युब मात्रै होइन, फेसबुक, टिकटक, भाइबर, व्हाट्सएप, इन्स्टाग्राम यस्ता सम्पूर्ण सोशल मिडियाका प्लेटफर्महरुमा तपाईले हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्टहरु, च्यानलहरु, ग्रुपहरु भेटाउन सक्नुहुन्छ। ती ग्रुपहरुमा जोइन हुनुस्, त्यहाँ भएका कन्टेन्टहरु हेर्नुस् हैन, जसले गर्दाखेरि तपाईहरुको ज्ञानको थिचिज एकदमै फराकिलो हुन्छ र तपाईलाई ती भिडियोहरु एकदमै हेल्पफुल हुन्छन्, एकदमै फलदायी हुन्छन् भन्ने हामीलाई एकदमै दृढ विश्वास छ। र हामीलाई सधैं यसरी नै नेपाल अनलाइन स्कुललाई सधैं यसरी माया र प्रेम गरिराख्नु होला। हाम्रो भिडियोहरुलाई चाहिँ शेयर पक्कै पनि शेयर चाहिँ गरेर धेरै भन्दा धेरै पढ्न खोज्ने विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला भनेर विनम्र अनुरोध गर्दै म बिदा दिन चाहन्छु। हजुरहरुले अन्तिमसम्म यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईहरुलाई हृदयबाट फेरि पनि म मुरी धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।